नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान। यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। हिन्दू धर्मावलम्बीहरूको स्वस्थानी व्रत सोमबारदेखि सुरु भयो। बिहानदेखि शिवालय मन्दिरहरूमा भक्तजनहरूको घुइँचो। सोमबार 5औं राष्ट्रिय टोपी दिवस विविध कार्यक्रम गरी देशभर मनाइयो। सुस्ता पूर्व नवलपरासीको काउसुतीमा पनि विविध कार्यक्रम गरी टोपी दिवस मनाइयो। चितवनको भरतपुर महानगरपालिकाले यही पौष 21 गतेदेखि नगर परिषद तत्काल सुरु गर्ने गरी चक्रपथको योजना पहिलो नम्बरमा। कानुनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको परिणाम सार्वजनिक गर्न नसकेको निर्वाचन आयोगको स्पष्टीकरण। संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गराउने संवैधानिक प्रावधान रहेको प्रमुख निर्वाचन आयुक्त अदिति प्रसाद यादवको भनाई। र एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट प्रतियोगिता IPL को उपाधि विराटनगर वारियर्सले हात पार्न सफल। अब समाचार विस्तारमा। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 र 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई एवं मृत छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। 100 रोटी व्रतालु आफैले फालाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। सोमबार नवलपुरको विभिन्न शिव मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो समेत लागेको थियो। नेपाली टोपी नेपाली पहिचान, यही हो हाम्रो राष्ट्रिय अभियान भन्ने मूल नाराका साथ 5औं राष्ट्रिय टोपी दिवस सोमबार विविध कार्यक्रम गरी देशभर मनाइएको छ। दिवसका अवसरमा विभिन्न स्थानहरूमा बिहानै विभिन्न संघ संस्थाहरूले र्याली निकालेर यो दिवस धुमधामका साथ मनाइएको हो। र्यालीमा नेपाली राष्ट्रिय पोसाक, दौरा सुरुवाल र टोपी लगाएर सर्वसाधारणको स्वतस्फूर्तमा सहभागिता रहेको थियो। सर्वसाधारणले र्यालीमा भात गाउँले र ढाका टोपी लगाएर राष्ट्रिय झण्डा बोकेका थिए। नेपालीहरूले अरूका चाडपर्व र दिवसहरू मनाइयो तर आफ्नै मौलिकता भने बिर्सन थाल्यो। त्यसैले अंग्रेजी नयाँ वर्षको दिनलाई टोपी दिवसका रूपमा नेपाली पहिचान स्थापित गर्न मनाउन यस दिवस थालिएको हो। त्यसैले नेपाली टोपी नेपालीको शान, मान र पहिचान भन्ने नाराका साथ हरेक वर्ष जनवरी 1 मा पनि अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउने गरिएको हो। शताब्दीदेखि प्रयोग भइरहेका विभिन्न प्रकारका नेपाली टोपीहरूको प्रयोगलाई अझै व्यापक र विश्वमय बनाउने उद्देश्यले 2014 जनवरी 1 बाट संसारभर अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको छ। यद्यपि नेपालमा भने सन् 2008 देखि मनाउन थालिएको हो। 1 जनवरीका दिन आफ्नो स्थान र अवस्था अनुसार नेपाली टोपी लगाई फोटो खिचेर नेपाली टोपी दिवसको फेसबुकमा र आफ्नो सामाजिक सञ्जालमा शेयर गर्ने प्रचलन बढेको छ। यस्तै टोपी दिवस नवलपुर जिल्लामा पनि विविध कार्यक्रम गरी टोपी दिवस मनाइएको छ। सर्वसाधारणहरूको नेपाली टोपीमा सजिएर कार्यक्रमहरूमा सहभागिता जनाएका थिए। दिवसका अवसरमा नवलपुर एफएमले काउसुतीमा आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 4 का प्रदेश सभा सदस्य विष्णु लामिछानेले टोपी दिवसलाई राष्ट्रिय मान्यता दिनुपर्ने बताउनु भएको छ। उहाँले आफू प्रदेश सभा सदस्य भएको नाताले सकेसम्म
टोपी दिवसलाई सरकारी स्तरबाटै राष्ट्रिय रूपमा मान्यता दिलाउने र त्यो हुन नसके आफ्नो प्रदेशमा भए पनि दिवसको रूपमा मान्यता दिलाउन लागि पर्ने बताउनुभयो। उहाँले नेपाली टोपी लगाउँदा नेपाली भएको गर्व महसुस हुने भन्दै नेपाली टोपीको पहिचान कायम राख्नका लागि पनि सबैलाई टोपी लगाउनु पर्ने वातावरण सिर्जना गर्न अभियान नै चलाउनु पर्नेमा जोड दिनुभयो। यसैगरी कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले टोपी नेपालीहरूको शिरको शान रहेको बताउनुभयो। उहाँले नेपाली टोपीले विश्वमै आफ्नो मौलिक विशिष्टता कायम गर्न सफल भएको दावी गर्नुभयो। पछिल्लो समय टोपी सँगसँगै नेपाली पोसाकको पहिचान गुम्दै गएको अवस्थामा यस्ता कार्यक्रमले आफ्नो मौलिकता बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक गरिने स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। यसरी व्रत बसेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। प्रस्तुत छ स्वस्थानी व्रतको बारेमा तयार पारिएको एक सामग्री। श्री स्वस्थानी व्रत कथा सोमबारदेखि आरम्भ भएको छ। यस व्रत जनविश्वास अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिने अवधिमा स्वस्थानी व्रत बस्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसेको खण्डमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको पाइन्छ। यति बेला श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत बसी पूजा आराधना गरी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी 2 शब्द सो र स्थान मिलेर अन्त्यमा इ प्रत्यय लागेर बनेको शब्द हो। स्वस्थानी परमेश्वरीलाई चामुण्डा, महाकाली, वैष्णवी, ब्रह्मामी, माहेश्वरी, कौमारी, बाराही र इन्द्राणी जस्ता अष्टदलका वरिपरि रहने हातमा त्रिशूल, तरबार, कमल र चक्र बोक्ने देवीका रूपमा बुझिन्छ। स्वस्थानीको पौराणिक कथा अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी बालुवाको शिवलिङ्ग स्थापना गरी निराहार तपस्यामा बसेकी थिइन्। तपस्याका प्रभावले भगवान विष्णु उत्पन्न भई पार्वतीको मनोकांक्षा पूरा भएको भन्ने यस व्रतको सबैभन्दा महत्त्वपूर्ण र विश्वासिलो पक्ष रहेको पाइन्छ। यस व्रत कथा जम्मा 31 अध्यायमा विभक्त छ, जसमा अध्याय 1 र 2 मा सृष्टि कर्मको चर्चा गरिएको छ भने 3 देखि 11 सम्म महादेव सतीदेवीको प्रसङ्ग उल्लेख गरिएको छ। त्यसै गरी अध्याय 12 देखि 18 सम्म शिव पार्वतीको लीला व्याख्या गरिएको छ र 19 देखि 31 सम्म गोमा र नवराजको समग्र प्रसङ्ग उल्लेख गरिएको छ। श्री स्वस्थानी व्रत कथाको सुरुवातमा एम ब्रह्मा वरुद्यन्त्र रुद्र मरुत स्तुति दिव्य स्तोय श्लोक भनिन्छ भने अध्यायको समाप्तिमा इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी व्रत कथाया भन्ने श्लोक वाचन गरिन्छ। यसको मतलब श्री स्वस्थानी व्रत कथाको आधार ग्रन्थ स्कन्द पुराण भएको मानिन्छ। यसबाहेक श्रीमद् भगवत विष्णु ब्रहा लगायतका पुराणलाई पनि श्री स्वस्थानी व्रत कथाको आधार मानिन्छ। नवलपरासीको डन्डा चोरमारा जंगल बीचमा पर्ने 40 किलोबाट लागू औषध सहित सोमबार 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा देउराली बस्ने 17 वर्षका सुनिल लामा रहेका छन्। 40 किलोमा खटिएको जिल्ला प्रहरी कार्यालय नवलपुरको टोलीले चेकजाँच गर्ने क्रममा बसमा सवार रहेका लामामाथि शंका लागेर जाँच गर्दा उनको साथबाट फेनारगन 15, एप्पुल नुफ्रिन 15, एप्पुल र डाइजोपाम सेरिजम 15 एप्पुल लागू औषध बरामद गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। उनलाई अहिले कार्यालयमा नै राखेर सोधपुछ गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाले यही पौष 21 गतेदेखि नगर परिषद सुरु गर्दैछ। 3 दिनसम्म औपचारिक रूपले चल्ने परिषदले करिब 3 अर्बको बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। परिषद लैजाने योजना र बजेटका विषयमा 2 हप्ता अघिबाट नै विभिन्न सरकारवाला निकाय र संघ संस्थाहरूसँग छलफल चलिरहेको भरतपुर महानगरका प्रमुख रेणु दाहालले जानकारी दिनुभयो। सोही अनुरूप नै केही दिन पहिले विभिन्न मन्त्रालयका सचिव र चितवनबाट निर्वाचित जनप्रतिनिधिसँग पनि नगरले छलफल कार्यक्रमको आयोजना गरेको थियो। त्यस्तै 29 वटा ओडाहरू रहेको भरतपुरमा प्रत्येक ओडाहरूलाई 1 करोडको सिलिङमा रहने गरी तत्काल गर्न सकिने कामहरू समथर भूभागमा फैलिएको भरतपुर महानगरले यो परिषदमा भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। तत्काल सुरु गर्ने गरी चक्रपथको योजना पहिलो नम्बरमा राखिएको छ।
चक्रपथ निर्माणका लागि सर्वे समेत भइसकेको महानगरले जनाएको छ। त्यस्तै नारायणगढ र भरतपुरको बजार निकै व्यस्त हुँदै जान थालेकोले फ्लाइओभर र आकाशे पुल निर्माण पनि तत्काल सुरु गर्ने गरी बजेट तर्जुमा गरिएको भरतपुर महानगरका प्रमुख दाहालले जानकारी दिनुभयो। यो महानगरले धुलो रहित भरतपुरको नारा अगाडि सारेको छ। नगरभित्रका सबै सडकहरू कालो पत्रे गर्ने र धुलो रहित बनाउने अभियान पनि नगर परिषद लगतै सुरु हुने बताइएको छ। त्यसैगरी पुरानो दियालो बंगला क्षेत्रलाई पार्क र सिटी हलका रूपमा विकास गरिनुका साथै रंगशाला पार्क लगायतका क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखिएको छ। हरियाली भरतपुर निकुञ्जको सीमाना रहेका बस्तीहरूमा फाउन्डेसन सहितको मेसजाली आदि पनि भौतिक योजनामा उल्लेख छ। आगामी 5 वर्षभित्र भरतपुर देशकै नमुना नगरका रूपमा उभिने महानगरका प्रमुख रेणु दाहालले दाबी गरेको छ। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। हिन्दू धर्मावलम्बीहरूको स्वस्थानी व्रत सोमबारदेखि सुरु भयो। बिहानदेखि शिवालय मन्दिरहरूमा भक्तजनहरूको घुइँचो। सोमबार 5औं राष्ट्रिय टोपी दिवस विविध कार्यक्रम गरी देशभर मनाइयो। सुस्ता पूर्व नवलपरासीको काउसुतीमा पनि विविध कार्यक्रम गरी टोपी दिवस मनाइयो। चितवनको भरतपुर महानगरपालिकाले यही पौष 21 गतेदेखि नगर परिषद तत्काल सुरु गर्ने गरी चक्रपथको योजना पहिलो नम्बरमा। कानुनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको परिणाम सार्वजनिक गर्न नसकेको निर्वाचन आयोगको स्पष्टीकरण। संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गराउने संवैधानिक प्रावधान रहेको प्रमुख निर्वाचन आयुक्त अदिति प्रसाद यादवको भनाई। र एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिता EPL को उपाधि विराटनगर वारियर्सले हात पार्न सफल। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसुती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A to Z मोबाइल हाउस को चौथो शोरूम मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोती को थाना चोकमा। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी। फोन 078 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ।
एक पटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै? छ नि, कावासोती नगरीको प्रवासी शपिङ सेन्टर। प्रवासी शपिङ सेन्टर हो, प्रवासी शपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता, कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतोल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर काउसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 215 67 460 र 98 039 05 719। अब बाँकी न्यूज। निर्वाचन आयोगले संवैधानिक र कानूनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर ऐदी प्रसाद यादवले संविधान, कानून, निर्वाचन नियमावली र निर्देशिका अनुसार पनि तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको प्रस्ट्याएका हुन्। निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक गरी तत्काल नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न माग गर्दै सोमबार आयोग कार्यालय पुगेका वाम गठबन्धनका युवा विद्यार्थी नेतृत्व संघको सामूहिक भेटमा उनले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभई प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने अडान पनि दोहोऱ्याएका हुन्। प्रमुख निर्वाचन आयुक्त यादवले संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गराउने संवैधानिक प्रावधान रहेकाले पनि प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन मत परिणाम सार्वजनिक गर्न नमिल्ने कुरा बुझिदिन पनि सबैमा आग्रह गरे। प्रमुख निर्वाचन आयुक्त यादवले संवैधानिक निकाय भएकाले संविधानले निर्देश गरे अनुसार आयोगले आफ्नो कार्य सम्पादन गरिरहेको पनि स्पष्ट पारे। प्रतिनिधि सभाको समानुपातिकको सिट तत्काल बाँडफाँड गर्न भन्दै नेकपा एमाले र माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। एमालेका भीम रावल, सुभाष नेमुवाङ, अग्नि खरेल र माओवादीका कृष्ण बहादुर महरा, वर्षमान पुन लगायतका नेताले प्रमुख निर्वाचन आयुक्त डाक्टर ऐदी प्रसाद यादवलाई भेटेर समानुपातिक परिणाम तत्काल सार्वजनिक गर्न ध्यान आकर्षण गराएका हुन्। निर्वाचन आयोगले परिणाम सार्वजनिक नगर्दा देश बन्धक बनेको भन्दै तत्काल मत परिणाम सार्वजनिक गर्न अनुरोध गरिएको एमालेका नेता भीम रावलले जानकारी दिनुभयो। निर्वाचन आयोगले नै 7 दिनभित्र नतिजा सार्वजनिक कानून बनाए पनि चुनाव भएको 1 महिना बित्न लाग्दा पनि नतिजा सार्वजनिक नगर्दा जनमतको अपमान भएको जानकारी गराइएको पनि रावलले बताउनुभयो। भेटमा प्रमुख निर्वाचन आयुक्त यादवले सबै पक्षसँग छलफल गरेर चाँडो समानुपातिक नतिजा सार्वजनिक गर्ने आश्वासन दिनुभएको थियो। आयोगले राष्ट्रिय सभाको गठनपछि मात्र समानुपातिकको सिट निर्धारण गर्ने बताइरहेका बेला वाम गठबन्धनले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आयोगलाई औपचारिक आग्रह गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शहरी विकास मन्त्री दिलनाथ गिरीलाई बर्खास्त गरेका छन्। राप्रपाले गिरीलाई सरकारबाट फिर्ता बोलाएको पत्र पठाएपछि देउवाले उनलाई मन्त्री पदबाट हटाएका हुन्। शहरी विकास मन्त्रालयको जिम्मेवारी राप्रपा अध्यक्ष समेत रहेका उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापालाई दिइएको छ। उपप्रधानमन्त्री थापा र गिरी बीच पछिल्लो मन्त्री परिषदमा बैठकले भनाभन भएको थियो। त्यसको भोलिपल्टै थापाले पार्टीको बैठक राखेर गिरीलाई फिर्ता बोलाउने निर्णय गराएका थिए।
पश्चिम तराईका जिल्लामा अवधि भाषामा पाठ्यक्रम निर्माणको तयारी सुरु भएको छ। अवधि भाषाका पाठ्यक्रम सामग्री निर्माणका विषयमा नेपालगञ्जमा अवधि क्षेत्रको नक्साङ्कन गरिएको छ। विश्व शिक्षाको सहकारीमा बाँके युनेस्को क्लबले आयोजना गरेको कार्यशालामा अवधि भाषाविज्ञ, शिक्षक, साहित्यकार तथा अगुवाहरूको सहभागितामा अवधि भाषाको नक्साङ्कन गरिएको हो। नेपालमा अवधि भाषा बोल्ने र बस्ने स्थानका विषयमा छलफल गरी विभिन्न 11 चरण पूरा गरी नक्साङ्कन गरिएको क्लबका अध्यक्ष परवेज अली सिद्दिकीले बताउनुभयो। पश्चिम नेपाल नवलपरासीदेखि कञ्चनपुर जिल्लासम्म अवधि भाषीको भौगोलिक क्षेत्र रहेको छ। बाँके जिल्लालाई केन्द्र मानी अवधि भाषामा बालबालिकाहरूका लागि पाठ्यक्रम तयार पारिनेछ। नक्साङ्कनपछि अब विद्युतीय सफ्टवेयरमा पाठ्यक्रम निर्माणको कार्य सुरु हुने सिद्दिकीले बताउनुभयो। पाठ्यक्रम तयार भएपछि कक्षा 1, 2 र 3 का विद्यार्थीहरूलाई आफ्नै मातृभाषामा पढ्न, लेख्न र सिक्न सहजता हुनेछ। कार्यक्रममा बाँकेका सहायक जिल्ला शिक्षा अधिकारी गोरख बहादुर थापाले मातृभाषाको पाठ्यक्रमले अवधि भाषी बालबालिकालाई बढी उपयोगी हुने बताउँदै यसले उनीहरूको सुरुवाती सिक्ने आधार बलियो हुने बताउनुभयो। अब जनताको विचार। सोमबारदेखि श्री स्वस्तानी व्रत सुरु भएको छ। यो व्रत नेपाली हिन्दू महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना मान्ने गरिन्छ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्तानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्तानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। यसैबीच आज हामीले श्री स्वस्तानी व्रतको धार्मिक महत्व के छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। अनि महिमा व्रत ठुलो छ। मनुष्यहरूले यो होइन कि जानी आज गरेको भोलि हुन्छ, त्यो कुरा भन्नु हुँदैन। महिला दिदीबहिनीहरूले पनि हुन्छ, पुरुषहरूले पनि लिनु हुन्छ। आमा सम्हालमा त लिनुपर्ने कुरा छैन, बा सम्हालले पनि लिएर पनि फरक पर्दैन। यो लिनु त हुन्छ, तर आफू बच्न सक्नुपर्छ। मैले गर्छु भने मात्रै गरेर देखाउन सक्नुपर्छ। स्वस्तानी महिमा ठुलो छ, तर अहिले पोहोर परार नगरेका मान्छेले अहिले लिन हुँदैन। सम्म अब अघि किताबमा भनेअनुसार अघि सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले शिवपति पाऊँ भनेर गरेको व्रत भएको हुनाले पार्वतीले शिवजीलाई पति पाऊँ भनेर गरेको त्यही व्रतको प्रभावले पार्वतीले शिवजीले प्राप्त गरेको कथा त्यहाँ आउँछ गयो। त्यही भएर त्यही बेलादेखिबाट यो चलेको स्वस्तानी व्रत आरम्भ त्यहीँबाट चलेको भन्ने कुराहरू त्यो किताबमा आउँछ कि अब धार्मिक विषय अनुसार किसिमको महत्त्व छ। फेरि पनि कस्तो भने एउटा धार्मिक कुरा, हर कोही व्यक्तिले धर्ममा रह्यो, आफू धर्ममा रह्यो भने धर्मले आफूलाई बचाउँछ। र अब वास्तवमा अब आत्मज्ञान जान्नेहरूको लागि चाहिँ यो स्वस्तानी अब त्यति एकदमै ठुलो पनि होइन, किनभने त्यो श्वास बाहिर र भित्र रमण गर्ने त्यो श्वासलाई चाहिँ एउटा थानमा भन्न खोजेको कि त्यो श्वासलाई खराब अनावश्यक चिजहरूमा चाहिँ नलगिकन त्यो श्वासलाई चाहिँ भगवानको नाममा नै लगाउने भन्न खोजिएको हो। फेरि पनि अब हिन्दू धर्म र शास्त्र अनुसार चाहिँ अब आफ्नो श्रीमानको आयु लामो होस् भनेर, अनि त्यसपछि आफ्ना सन्तानहरू, आफ्ना परिवारहरू, अब श्रीमानको लामो आयुको कामना गरेर अब सत्यवतीले अब शिवपति पाऊँ भनेर गरेको व्रत हो जस्तो मलाई लाग्छ। फेरि पनि एउटा धार्मिक कुरा जहाँसम्म लाग्छ राम्रो कुरा हो। धर्मले मानिसलाई संस्कार सिकाउँछ, मानिस आचरणमा बस्छ, त्यसका पनि आफ्नै किसिमका नियमहरू हुन्छन्। अब बिहान सबेरै उठ्ने, भगवानको ब्रह्म मुहूर्तमा ध्यान बस्ने जस्ता कुराहरू स्वस्तानीमा सिकाएको छ। र कोही पनि व्यक्तिले चाहिँ धर्ममा रहेर यदि उसले काम गर्छ भने उसलाई कहिल्यै पनि मलाई लाग्छ सङ्कट पर्दैन। हस्त नमस्ते। अब अन्तर्राष्ट्रिय न्यूज।
उत्तर कोरियाका नेता किम जोङ उनले परमाणु परीक्षणको स्विच आफ्नो डेस्कमा रहेको बताएका छन्। नेता किमले परमाणु परीक्षणको स्विच जहिले पनि आफ्नो नियन्त्रणमा रहने भएकाले अमेरिकाले युद्धको सुरुवात गर्न नसक्ने बताए। नयाँ वर्षको अवसरमा टेलिभिजन मार्फत प्रसारण गरिएको सन्देशमा पुरै अमेरिका आफ्नो देशको परमाणु आक्रमणको दायरामा रहेको नेता किमले दाबी गरेका छन्। अमेरिका आफ्नो परमाणु आक्रमणको दायरामा रहेको कुरा चेतावनी नभई वास्तविकता रहेको पनि नेता किमले बताएका छन्। अमेरिकालाई चेतावनी दिएका नेता किमले दक्षिण कोरियासँग वार्ताका लागि आफू तयार रहेको बताएका छन्। उत्तर कोरियाले विन्टर ओलम्पिकमा आफ्नो टिम पठाउने सम्भावना पनि रहेको किमले जानकारी दिएका छन्। विन्टर ओलम्पिक सियोलमा हुँदैछ। परमाणु कार्यक्रमका कारण संयुक्त राष्ट्र संघले उत्तर कोरिया माथिको प्रतिबन्ध थप कडा पारेको छ। अब खेल न्यूज। निजी क्षेत्रबाट आयोजना भएका खेलमा सबैभन्दा ठूलो पुरस्कार राशि भएको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट प्रतियोगिता ईपीएलको उपाधि विराटनगर वारियर्सले हात पार्न सफल भएको छ। एनआईसी एसिया बैंकले मुख्य प्रायोजन गरेको खेलमा विराटनगरले जितसँगै ट्रफी र नगद 21 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उक्त प्रतियोगिताको म्यान अफ द सिरिजको पुरस्कार समेत सर्वाधिक रन बनाउन सफल विराटनगर वारियर्सकै बाबर हायतले हात पारेका छन्। उक्त प्रतियोगिता अवधिभर बनेको कुल 14 अर्धशतकमा बाबरले 7 खेलमा 3 अर्धशतक प्रहार गर्दै कुल 313 रन बनाएका थिए। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुस 3 गतेदेखि सञ्चालन भई शनिबार उपाधिका लागि भएको विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्स बीचको फाइनल खेलमा विराटनगर वारियर्सले 1 रनको रोमाञ्चक जित हात पारी उपाधि कब्जा गर्न सफल भएको हो। एनआईसी एसिया बैंकले स्थानीय खेलाडीहरूलाई अवसर प्रदान गर्न तथा खेलकुद क्षेत्रबाट पनि देशका लागि महत्त्वपूर्ण योगदान पुगोस् भन्ने उद्देश्यले यसपटक विराटनगर वारियर्सका लागि मुख्य प्रायोजन गरेको जानकारी दिएको छ। नेपालको खेल क्षेत्रको विकासका लागि यो मुख्य प्रायोजन एक उदाहरणीय कदम भएको साथै बैंकले खेल क्षेत्रमा अझ उल्लेखनीय योगदान गर्दै अगाडि बढ्ने लक्ष्य लिएको छ। आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्य, शिक्षा, वातावरण, समाजमा पिछडिएका गरिब, असहाय, उत्पीडित वर्ग र जनतालाई सहयोग पुर्याउन छात्रवृत्ति, अनाथ आश्रम तथा वृद्धाश्रमलाई आर्थिक सहयोग, दुर्गम र पिछडिएको क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेको बैंकले जानकारी दिएको छ। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। हिन्दू धर्मावलम्बीहरूको स्वस्थानी व्रत सोमबारदेखि सुरु भयो। बिहानदेखि शिवालय मन्दिरहरूमा भक्तजनहरूको घुइँचो। सोमबार 5औं राष्ट्रिय टोपी दिवस विविध कार्यक्रम गरी देशभर मनाइयो। सुस्ता पूर्व नवलपरासीको कालसुतीमा पनि विविध कार्यक्रम गरी टोपी दिवस मनाइयो। चितवनको भरतपुर महानगरपालिकाले यही पौष 21 गतेदेखि नगर परिषद तत्काल सुरु गर्ने गरी चक्रपथको योजना पहिलो नम्बरमा। कानुनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको परिणाम सार्वजनिक गर्न नसकेको निर्वाचन आयोगको स्पष्टीकरण। संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गराउने संवैधानिक प्रावधान रहेको प्रमुख निर्वाचन आयुक्त अदिति प्रसाद यादवको भनाई। र एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट प्रतियोगिता ईपीएलको उपाधि विराटनगर वारियर्सले हात पार्न सफल। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।